सुरु गरौँ त। सो हामीले हिजो क्लासमा फ्रान्सिस टर्बाइनको इन्ट्रोडक्सन हेऱ्यौँ, फ्रान्सिस टर्बाइनको कम्पोनेन्ट्सहरू हेऱ्यौँ र फ्रान्सिस टर्बाइनको कम्पोनेन्ट्समा चाहिँ लास्ट कम्पोनेन्ट ड्राफ्ट ट्युब थियो र ड्राफ्ट ट्युबसँग रिलेटेड ड्राफ्ट ट्युबको फङ्सन के हो भनेर जेनरल इन्ट्रोडक्सन त गऱ्यौँ होइन। अनि मेन ड्राफ्ट ट्युबसँग रिलेटेड थ्योरी के हो त होइन, खास किन राखिन्छ त, ठिक छ। अनि त्यो रिलेटेड थ्योरी हामी पढ्छौँ आज, जसको नाम हो ड्राफ्ट ट्युब थ्योरी है त। ड्राफ्ट ट्युब थ्योरी। ड्राफ्ट ट्युब भनेको के हो त भन्दाखेरि अहिले टर्बाइनको केसिङलाई मैले यसरी रिप्रेजेन्ट गरेँ, एउटा रेक्टेङ्गलले टर्बाइनको केसिङ हो यो है। भनेपछि यो पोइन्ट चाहिँ के भयो त, टर्बाइन इन आउटलेट भयो। टर्बाइनको आउटलेटमा चाहिँ मैले के गर्छु त, यसलाई अलिक टाढो बनाऊ मलाई। यो चाहिँ हाम्रो टर्बाइन बक्सले चाहिँ रिप्रेजेन्ट गरेँ टर्बाइनलाई। टर्बाइनको आउटलेटमा चाहिँ हामी के गर्छौँ त, ग्रेजुअली इन्क्रिजिङ क्रस सेक्सनल एरिया भएको ट्युबलाई हामी इन्सर्ट गर्छौँ है। र आउटलेट, यो ट्युबको आउटलेटलाई चाहिँ के गर्छौँ त, टेल रेसमा चाहिँ के गर्छौँ, डुबाउँछौँ, ठिक छ। यो ट्युबको इन्ड भयो। अनि यो वान भन्ने पोइन्ट चाहिँ के भयो त, टर्बाइनको आउटलेट अथवा ड्राफ्ट ट्युबको इनलेट भयो है। अनि यो 2 भन्ने लोकेसन चाहिँ के भयो त, ड्राफ्ट ट्युबको चाहिँ आउटलेट भयो है। यो हाम्रो टेल रेस भयो। र हामी के गरौँ त भन्दाखेरि यतिलाई वाई भनेर भनौँ है। अनि यहाँदेखि यहाँसम्मकोलाई चाहिँ के भन्नु त, एचएस भनेर भनौँ, सेटिङ है। एचएसलाई हामी के पनि भन्छौँ, टर्बाइन सेटिङ भनेर भन्छौँ। टर्बाइन चाहिँ टेल रेसको रेस्पेक्टमा कति डिस्टेन्स माथि अथवा तल राखेको छ त्यसलाई हामी के भन्छौँ त, सेटिङ अफ टर्बाइन भनेर भन्छौँ है। सो सिम्पली यसरी टर्बाइनको आउटलेटमा यसरी ग्रेजुअली इन्क्रिजिङ क्रस सेक्सनल एरिया भएको ट्युब, ड्राफ्ट ट्युब इन्सर्ट गर्दाखेरि के फेनोमेना हुँदो रहेछ त भन्ने कुरा पत्ता लगाउनको लागि हामी के गर्छौँ त भन्दाखेरि सेक्सन 1 र 2 मा चाहिँ बर्नौलीज इक्वेसन लगाउँछौँ है। बर्नौलीज इक्वेसन, राइटिङ बर्नौलीज इक्वेसन बिट्विन 1 and 2 सेक्सन 1 र 2 को बिचमा बर्नौलीज इक्वेसन लगाउँछौँ हामी है। गर्दा के आयो त, P1 by gamma plus Z1 plus V1 square by 2G equals to P2 by gamma plus Z2 plus V2 square by 2G plus certain amount of head loss, friction loss है, ठिक छ। P1 by gamma। अब के गर्ने, डाटम चाहिँ हामी के गरौँ, यो सेक्सन 2 लाई नै डाटम मानौँ होइन। भने Z1 भनेको कति हुन्छ त, Z1 भनेको एचएस प्लस वाई हुन्छ है। यसलाई नै डाटम मान्ने, सेक्सन 2 लाई नै डाटम मान्ने है। प्लस V1 स्क्वायर बाई 2G इक्वल्स टु P2। यो सेक्सन 2 को प्रेसर भनेको चाहिँ के हो त भन्दाखेरि यति डेप्थले दिने प्रेसर पनि भइहाल्यो र एब्सोल्युटमा हेरौँ भने हामी चाहिँ माथिबाट हेरेको एटमोस्फियरले लगाएको प्रेसर पनि हामीले भन्न सक्छौँ है। सो एब्सोल्युटमा हेऱ्यो भने P2 by gamma भनेको चाहिँ के हो त, PATM प्लस वाई भयो है। गजमा हेऱ्यो भने चाहिँ PATM चाहिएन, PATMको भ्यालु चाहिँ के भयो त, 0 भयो गजमा लिएँ भने है। अहिले अब मैले एब्सोल्युटमा लिएँ है त, PATM प्लस वाई भनेको PATM by gamma प्लस वाई भनेको चाहिँ के हो त, P2 भयो, P2 by gamma भयो। Z2 भनेको इलिभेसन त्यही सेक्सन 2 लाई नै डाटम मान्ने हुनाले 0 भयो है। प्लस V2 स्क्वायर बाई 2G प्लस फ्रिक्सन लस है, वाई क्यान्सल भयो है। भने सिम्पल हामी यसलाई के P1 by gamma लाई यता राखेर अरू सबैलाई पारी लगेर एरेन्ज गरेर हामी के गर्न सक्छौँ त भन्दाखेरि
PATM by gamma minus V1 square by 2G minus V2 square by 2G minus HF यस्तो हुन्छ minus HS हुन्छ ठिक छ त्यसलाई पारी लगाएर एरेन्ज गरेको है सो अब यो एक्सप्रेसनबाट हेर्दाखेरि हामीले के देख्यो त भन्दाखेरि P1 by gamma भनेको के हो त सेक्सन 1 टर्बाइनको आउटलेट अथवा ड्राफ्ट ट्युबको इनलेटमा चाहिँ प्रेसर के हुँदो रहेछ त भन्दाखेरि एटमोस्फेरिक प्रेसर हेड गामाले डिभाइड गरेर एटमोस्फेरिक प्रेसर हेड माइनस यो टर्म माइनस एचएस है भनेपछि के देख्यो त भन्दाखेरि एटमोस्फेरिक प्रेसरबाट यति एमाउन्ट पनि घट्यो हैन यति पनि घट्यो हैन एटमोस्फेरिक प्रेसरबाट भनेपछि के बुझ्यो त भन्दाखेरि द प्रेसर एट दि के को कारणले गर्दाखेरि ड्राफ्ट ट्युब मेन थ्योरी यही हो है यदि हामीले ड्राफ्ट ट्युब नराखेको भए है टर्बाइनको आउटलेटमा प्रेसर कति हुन्थ्यो 0 हुन्थ्यो अथवा एटमोस्फेरिक प्रेसर बराबर हुन्थ्यो ऊ यति मात्रै हुन्थ्यो यति हुन्थ्यो तर ड्राफ्ट ट्युब राख्नाले के भयो त भन्दाखेरि त्यही ठाउँको प्रेसर चाहिँ के भयो त यति माइनस यतिले घट्यो के है यतिले घट्यो है P1 लेस देन PATM भनेको मतलब के भयो त भन्दाखेरि यो ठाउँमा चाहिँ के भयो त एटमोस्फेरिक प्रेसर भन्दा कम प्रेसर भयो हैन प्रेसर कम भयो अथवा नेगेटिभ प्रेसर भयो ठीक छ सो नेगेटिभ प्रेसर भयो भने के फाइदा भयो त कतिले घट्यो यो माइनस यो है अथवा हामी जेनरल सेन्समा v स्क्वायर बाइ 2g को भ्यालु सानो हाल्नु मान्यौँ भने जस्तै यो भएन भने एकछिन योभन्दा यो ठुलो छ भने मान्यो भने पनि जस्तै भेलोसिटी हेड त जस्तै 1-2 मिटर स्क्वायर पर सेकेन्ड बाइ 2g गर्दा त खासै धेरै भ्यालु आउँदैन नि हैन अलिकति आउँछ तर एचएस चाहिँ जस्तै यति मिटर 3 मिटर माथि राख्यो भने त के हो त एटमोस्फेरिक प्रेसर भन्दा के भयो त -3 यहाँको प्रेसर चाहिँ के भयो त -3 भयो नि त नेगेटिभ भयो के नेगेटिभ भयो भने के फाइदा हुन्छ त भनेर भन्दाखेरि त्यो नेगेटिभ प्रेसरले टर्बाइनलाई अझै घुमाउन खोज्छ कि बुझिन्छ अझै घुमाउन खोज्छ P1 लेस देन एटमोस्फेरिक प्रेसर भयो नेगेटिभ प्रेसर भयो भने यहाँ चाहिँ के हो त सक्सन प्रेसर जस्तो जेनेरेट भयो जसले टर्बाइनलाई फर्दर घुमाउन खोज्यो कि टर्बाइनले झन् अब माथिको हेडले घुमाउन खोजिरहेको थियो टोटल हेडले भनेपछि अझै के भयो त नेगेटिभ हेडले गर्दाखेरि के भयो त अझै धेरै घुमाउन खोज्यो कि भनेपछि टोटल हेड के भयो त थपिएर आयो कि अथवा हामी यसलाई कसरी पनि बुझ्न सक्छौँ त भन्दाखेरि जस्तै अब हामीले ग्रस हेड त उता रिजर्भर लेभल भयो यो टर्बाइन एक्सिस भयो यो चाहिँ के भयो त यो चाहिँ एचएस हो नि यहाँ हामीले देखिरहेको है सो यो ठाउँ र यो ठाउँको एनर्जी हेड डिफरेन्स त के हो त यसको इलिभेसन माइनस यसको इलिभेसन प्लस यसको भेलोसिटी हेड माइनस यसको भेलोसिटी हेड प्लस यसको प्रेसर हेड माइनस यसको प्रेसर हेड हो कि नै ल अब इलिभेसन त सकिहाल्यो प्रेसरको कुरा गर्दा हेर्दा चाहिँ के भयो त यहाँको प्रेसर चाहिँ 0 है रिजर्भरमा चाहिँ के भयो त रिजर्भरको यहाँको प्रेसर चाहिँ 0 यहाँ नि एटमोस्फियरमा एक्सपोज भएको भए 0 हुन्थ्यो भनेपछि 0 - 0 के हुनुभयो त 0 भयो भनेपछि प्रेसरको कारणले गर्दाखेरि कुनै पनि हेड थपिएन तर अब यो ड्राफ्ट ट्युबको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ चाहिँ 0 प्रेसर छ यहाँ चाहिँ के भयो त नेगेटिभ प्रेसर आयो कि 0 माइनस है दुईटाको एनर्जी डिफरेन्स निकाल्दा 0 प्रेसर माइनस यहाँको प्रेसर त के भयो त नेगेटिभ भयो नि त हो कि नै भनेपछि 0 माइनस गर्दा के हो त प्लस आयो कि भनेपछि जस्तै यहाँ चाहिँ P1 बाइ गामाको भ्यालु चाहिँ -hs यो एकदम सानो भ्यालु मान्यो भने -hs बराबर भयो होइन भनेपछि के भयो त यो ठाउँमा चाहिँ के हुँदो रहेछ त -hs बराबरको के हुँदो रहेछ त नेगेटिभ हेड हुँदो रहेछ ए नेगेटिभ हेड हुँदो रहेछ भनेपछि यो दुईटा ठाउँको हेड डिफरेन्स निकाल्नु टोटल ग्रस हेड निकाल्नुमा चाहिँ के भयो त हामीले यहाँको यताको प्रेसर माइनस है अनि यहाँको प्रेसरै -hs बराबर हुँदो रहेछ भनेपछि -hs भनेपछि यस्तो के भयो त hs त थपियो नि त हो कि नै भनेपछि पहिल्यै टोटल एनर्जी डिफरेन्स भनेको यो इलिभेसन यो दुईटाको इलिभेसन डिफरेन्स बराबर थियो त्यसमा के पनि थपियो त hs पनि थपियो के त्यो भएको कारणले गर्दाखेरि मैले दोहोऱ्याएर भन्न छु कि फ्रान्सिस र काप्लन टर्बाइनको केसमा चाहिँ अथवा रियाक्सन टर्बाइनको केसमा चाहिँ के हुन्छ त एनर्जी
दुईटा ठाउँको यो हाम्रो टोटल ग्रस हेड भने चाहिँ के हुन्छ त भन्दाखेरि रिजर्भर लेभल माइनस टर्बाइन एक्सिस लेभल होइन कि तल चाहिँ टेल वाटर लेभल हुँदो रहेछ। किन भन्दाखेरि यति एचएस बराबरको चाहिँ यो एचएस इलिभेसन चाहिँ के हुँदो रहेछ त नेगेटिभ प्रेसरमा चाहिँ कन्भर्ट हुँदो रहेछ ड्राफ्ट ट्युबको कारणले गर्दाखेरि, र ओभरअल के हुँदो रहेछ त हेड चाहिँ के हुँदो रहेछ त बढेर आउँदो रहेछ। ठिक छ, जुन कुरा हामीले यहाँबाट पनि देख्यौँ। मेन ड्राफ्ट ट्युब थ्योरी भने यही हो। ठिक छ, नेगेटिभ प्रेसर जेनेरेट हुने हुनाले टर्बाइनको आउटलेटमा नेगेटिभ प्रेसर जेनेरेट हुने हुनाले फर्दर त्यो नेगेटिभ प्रेसरले नै टर्बाइनलाई घुमाउन हेल्प गरेको हुनाले एडिसनल चाहिँ प्रेसर थपिने भयो, सरी एडिसनल हेड चाहिँ थपिएर आउने भयो है। ठिक छ ल, यति भइसकेपछि अब फर्दर यही इक्वेसनले थोरै हामी एउटा ड्राफ्ट ट्युबको इफिसियन्सीसँग रिलेट गर्छौँ है। यो अब मेटाएँ। ठिक छ, भनेपछि यही इक्वेसनलाई म कसरी लेख्न सक्छु त भन्दाखेरि P1 बाई गामा इक्वल्स टु PATM बाई गामा माइनस यो चिज डिभाइड बाई V1 स्क्वायर बाई 2G इन्टु V1 स्क्वायर बाई 2G गर्छु है। मेरो त्यहाँ केही पर्पस छ त्यो गर्नुमा। V1 स्क्वायर माइनस V2 स्क्वायर V1 स्क्वायर बाई 2G माइनस V2 स्क्वायर बाई 2G माइनस HF। ठिक छ, यो यसरी थियो होइन। यसलाई के गर्छु त मैले V1 स्क्वायर बाई 2G ले डिभाइड पनि गर्छु, डिभाइड गरेको हुनाले अब यो पनि मेटाएँ, डिभाइड गरेको हुनाले त्यतिले नै फेरि के गरिदिन्छु त मल्टिप्लाई पनि गरिदिन्छु V1 स्क्वायर बाई 2G। यो किन गरेको त भन्दाखेरि यो चाहिँ एउटा टर्म भएर आउँछ कि यति चाहिँ के भएर आउँछ त एउटा सर्टेन टर्म भएर आउँछ। यसलाई एकचोटि हेरौँ है। माइनस एच जस्तो छँदैछ। ठिक छ, सो इनर टर्महरूले के गरिरहेछ त एचएसले के गरिरहेछ त एचएस जति बढी भयो है, जस्तै एचएस माइनस 3 भयो भने प्रेसर के हुने भयो त 3 ले घट्ने भयो। एचएस 4 भयो भने के हुने भयो त यो प्रेसर पनि के हुन्छ त 4 ले घट्ने भयो होइन। जति घटायो यो एचएस इक्वेसन हेर्दाखेरि जति घटायो त्यति के हुने भयो त यो P1 एचएस घटायो भने एचएसको भ्यालु चाहिँ बढायो है। माइनस छ यहाँ, एचएसको भ्यालु चाहिँ बढायो भने चाहिँ के देख्यो त हामीले भन्दाखेरि अगाडि माइनस भएको हुनाले यो जति बढ्छ त्यही अनुसार प्रेसर पनि के हुन्छ त घट्छ होइन। जस्तै -5 भयो भने यो माइनस प्रेसर पनि उत्तिकै झन् नेगेटिभ हुँदै जान्छ नि होइन। अनि जति नेगेटिभ हुँदै जान्छ हामीले त्यति के भनौँ हेड पनि एडिसनल हेड पनि बढ्दै जाने भयो। त्यो एउटा भयो। अर्को चाहिँ जस्तै यो टर्म पनि के हो त यो टर्म पनि माइनसमा छ होइन। यसले पनि के गर्न खोजिरहेछ त यसले पनि टोटल प्रेसरलाई चाहिँ बढाउन खोजिरहेछ, नेगेटिभ प्रेसरलाई बढाउन खोजिरहेछ अथवा एब्सोल्युट प्रेसरलाई घटाउन खोजिरहेछ होइन। भनेको मतलब यो टर्म चाहिँ के हो त भन्दाखेरि यसले के रिप्रेजेन्ट गरेछ भन्दाखेरि यति एमाउन्ट अफ यो जुन V1 स्क्वायर 2G माइनस V2 स्क्वायर 2G माइनस HF बराबरको जति हेड छ त्यो पनि केमा कन्भर्ट भइरहेको छ त रेस्पेक्टिभ प्रेसरमा कन्भर्ट भइरहेछ भनेर भन्न खोजेको हो कि यसको मिनिङ। जस्तै एचएस 2 माइनस 2 हुनुको मतलब के हो त 2 एचएसको भ्यालु 2 राख्नाले चाहिँ त्यसले टर्बाइनको आउटलेटलाई चाहिँ के गर्न खोज्यो त 2 मिटरले चाहिँ नेगेटिभ हेड जेनेरेट गर्ने हेल्प गर्यो। त्यसरी चाहिँ यो पनि काइनेटिक यो पनि जुन काइनेटिक एनर्जी छ यो पनि के भइरहेको हो त खासमा प्रेसर एनर्जीमा कन्भर्ट भइरहेको हो नि त अनि त्यो भन्न खोजेको। अब यो दुईटा टर्मिनोलोजिसलाई एकचोटि हेरौँ। V1 स्क्वायर बाई 2G भने चाहिँ के हो त टर्बाइनको आउटलेट अथवा ड्राफ्ट ट्युबको इनलेटमा एभाइलेबल काइनेटिक एनर्जी हो नि त, काइनेटिक हेड हो होइन। अनि यो V1 स्क्वायर बाई 2G माइनस V2 स्क्वायर बाई 2G माइनस HF भने चाहिँ के हो त भन्दाखेरि यो ठाउँको प्रेसर हेड, यो ठाउँको काइनेटिक हेड माइनस यो ठाउँको काइनेटिक हेड माइनस यहाँदेखि यहाँसम्म आउँदाखेरिको हेड लस है। भनेको मतलब के हो त यो टर्मले चाहिँ के जनाइरहेको छ त भन्दाखेरि टर्बाइनको ड्राफ्ट ट्युबको इनलेटमा चाहिँ टोटल काइनेटिक एनर्जी यति एभाइलेबल छ है, तर त्यो मध्ये कति चाहिँ प्रेसर एनर्जीमा कन्भर्ट भयो त भन्दाखेरि यति माथिको पोर्सन मात्रै, यति V1 स्क्वायर 2Gमा सर्टेन घटेर आयो क्या। ठिक छ, भनेपछि यो टर्मलाई नै हामी के भन्छौँ त भन्दाखेरि ड्राफ्ट ट्युबको इफिसियन्सी भन्ने भन्छौँ कि है। ड्राफ्ट ट्युबको इफिसियन्सी P1 बाई गामा इक्वल्स टु PATM बाई गामा माइनस के हुँदो रहेछ त इटा ड्राफ्ट ट्युब।
ठिक छ। इन्टु अब यसको साटो हामीले यहाँ राखिदियो भनेपछि v1 स्क्वायर बाई 2g माइनस एचएस भन्ने भन्नु पाइयो है। फेरि एकचोटि रिभाइज गरौँ के हो त इटा डी भनेको चाहिँ भन्दाखेरि ड्राफ्ट ट्युबको इफिसियन्सी भनेको चाहिँ के हो त भन्दाखेरि काइनेटिक एनर्जीको टर्ममा टोटल ड्राफ्ट ट्युबको इनलेटमा टर्बाइनको आउटलेट अथवा ड्राफ्ट ट्युबको इनलेटमा कति काइनेटिक एनर्जी एभाइलेबल थियो त v1 स्क्वायर बाई 2g एभाइलेबल थियो है हैन। भनी अब आउटलेटमा आइपुग्दाखेरि के हो त काइनेटिक एनर्जी चाहिँ v1 स्क्वायर 2g बाट केही घट्यो v2 स्क्वायर बाई 2g र एचएफ बराबरको घट्यो र भनेपछि केही रह्यो नि त्यति रहेको काइनेटिक एनर्जी चाहिँ केमा कन्भर्ट भयो त प्रेसर एनर्जीमा कन्भर्ट भयो के है। भनेपछि एक्चुअल कन्भर्जन अफ काइनेटिक एनर्जी टु प्रेसर एनर्जी डिवाइडेड बाई available kinetic energy at inlet of draft tube। ठिक छ। यो टर्मलाई हामी के भन्ने भयो त ड्राफ्ट ट्युबको इफिसियन्सी भन्ने भयो है। ठिक छ। भनेपछि यदि यो टर्म नभएको भए त 100% भयो हैन। जति एभाइलेबल थियो त्यति नै कन्भर्ट भएको भए त के हुन्थ्यो त 100% हुन्थ्यो तर त्यति भएन केही घटेर आयो हैन। त्यही भएर इटा डी इज लेस देन इक्वल टु देयरफोर इटा डी इज लेस देन इक्वल टु के त 100%। त अभियसली कुनै पनि मेसिनको इफिसियन्सी लेस देन 100% भइहाल्छ यो त नो डाउट। त्यो कुरा इक्वेसनले पनि जस्टिफाई गरिरहेछ भनेर मैले देखाउनु खोजेको है। सो अब इफिसियन्सी ड्राफ्ट ट्युबको इफिसियन्सीको यताउतिको कुरा आयो भने चाहिँ इफिसियन्सी भने चाहिँ यति रहेछ नि थाहा पाउनु पऱ्यो। ड्राफ्ट ट्युबको इनलेटमा कति काइनेटिक एनर्जी थियो त्यो मध्ये कति चाहिँ के भयो त प्रेसर एनर्जीमा कन्भर्ट भयो त है। त्यसकै फ्र्याक्सनलाई हामी के भन्छौँ त ड्राफ्ट ट्युब इफिसियन्सी भनेर भन्छौँ है। सो यति ड्राफ्ट ट्युब थ्योरी र ड्राफ्ट ट्युब इफिसियन्सी सम्मको चाहिँ एउटा न्युमेरिकल चाहिँ हामी यति पार्टबाट चाहिँ इक्जाममा सोध्न सक्छ। र फर्दर अब एउटा सानो डेरिभेसन जस्तो के छ तले भन्दाखेरि भनेपछि त एचएसलाई त मैले त मानव के गरिदिएँ त एचएसलाई मैले 100 बनाइदिएँ सपोज बढाइदिएँ है। एचएसलाई 100 बनाइदिएँ भने त यो प्रेसर पनि के भयो त -100 भयो नि त हैन। -100 भयो अब हुन त -100 त एक्जिस्टै हुँदैन होला। एटमोस्फेरिक प्रेसर कति हो त 10 हैन कति 10.32 मिटर अफ वाटर हैन। भनेपछि -10सम्म हुन सक्ने भयो हैन। जस्तै मानव मैले एचएसको भ्यालु के गरेँ -6 राखेँ अथवा -7 राखेँ भनेपछि प्रेसर त के भयो त यहाँ त घट्दै गयो है। प्रेसर त घट्दै गयो। प्रेसर घट्दै जाँदाखेरि त फाइदा त भयो हामीलाई है। हेड त आयो हामीले जस्तै एडिसनल हेड त आयो तर यदि यो प्रेसर घट्दै गएर है यो p1 बाइ गामाको भ्यालु चाहिँ घट्दै गएर त्यहाँ हाम्रो युज भएको फ्लुइड भनेको त पानी हो है। भ्यापर प्रेसरसँग बराबर अथवा कम हुन थाल्यो भने के हुन्छ त क्याभिटेसन फेनोमेना हुन्छ है। त्यो भएको हुनाले चाहिँ हामीले एउटा क्राइटेरिया के डेभलप गर्नु पर्दैन भन्दाखेरि ओके वी सुड एलो द नेगेटिभ हेड एट द आउटलेट अफ द टर्बाइन हैन। टर्बाइनको आउटलेटमा नेगेटिभ हेड आएको राम्रो छ एडिसनल हेड थपिरहेको छ त्यसले बट स्टिल के कुरा ख्याल गर्नु पर्दैन भन्दाखेरि द प्रेसर एट द आउटलेट अफ द टर्बाइन सुड नट डिक्रिज बिलो भ्यापर प्रेसर। किनभने भ्यापर प्रेसर भन्दा कम प्रेसरमा तल जाने बित्तिकै के हुन्छ त बोइलिङ स्टार्ट हुन्छ है बबल फर्मेसन हुन्छ है। फर्दर चाहिँ त्यसले के हुन्छ त क्याभिटेसन फेनोमेना चाहिँ अकर हुन्छ है। सो त्यो कुरा ध्यान दिनु पऱ्यो। त्यसपछि क्याभिटेसन नहुनको लागि चाहिँ के गर्नुपर्छ त भन्ने कुरा हामी एक्सप्रेसन निकाल्नको लागि यही इक्वेसन 1 बाटै फर्दर अगाडि बढ्छौँ है। इक्वेसन 1 बाटै अगाडि बढ्छौँ ठिक छ है। सो अब के गर्नु त यिनीहरू सबैलाई पहिला हेडको टर्ममा लेखौँ है। p1 बाई गामालाई के भनौँ h1 भनेर भनौँ। हेडमा मात्रै लग हो है। यो के हो त प्रेसर हेड एट आउटलेट अफ टर्बाइन अथवा इनलेट अफ ड्राफ्ट ट्युब इक्वल्स टु यसलाई पनि के भनौँ याज एटमोस्फेरिक हेड भने भनौँ माइनस इटा डी v1 स्क्वायर बाई 2g माइनस एचएस भनेको त सेटिङ अफ टर्बाइन है। एचएस भनेको के हो त सेटिङ अफ टर्बाइन।
भने अब हामी के गर्छौँ त भन्दाखेरि है टर्बाइनमा आउने प्रेसर हेड चाहिँ जहिले पनि के हुनु पर्यो त भ्यापर प्रेसर हेड प्लस केही बढी आउने गरी हैन याचनलाई जहिले पनि हामीले कसरी मेन्टेन गर्नु पर्यो त भ्यापर प्रेसर प्लस अलिकति बढी राख्ने कति बढी राख्ने त भन्दाखेरि अब हाम्रो हेड हाम्रो चाहिँ प्रोजेक्टको हेड कति हो त्यो हेडको एउटा कुनै कन्स्ट्यान्ट टाइम्स चाहिँ यसरी यतिले बढी राख्ने भन्ने भयो थाहा छैन यो कति भ्यालु अहिले हैन यति केही बढी राख्ने बढी किन राख्ने त भन्दाखेरि याचन चाहिँ भ्यापर प्रेसरभन्दा कम हुनु भएन बराबर अथवा कम हुनु भएन किनभने बोइलिङ सुरु हुन्छ भ्यापर प्रेसरभन्दा कम भयो भने है एउटा यो भयो अर्को चाहिँ उयो जुन हाम्रो v1 स्क्वायर बाई 2g v1 स्क्वायर खास v1 भनेको के हुन्छ त अन्डर रुट 2gh हुन्छ cb अन्डर रुट 2gh हुन्छ v1 डाइरेक्ट बराबर अन्डर रुट 2gh हुन्छ हैन त्यसपछि v1 स्क्वायर बाई 2g चाहिँ केसँग प्रोपोर्सनल हुन्छ त हेडसँग प्रोपोर्सनल हुन्छ त्यही भएर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि v1 स्क्वायर बाई 2g लाई चाहिँ एउटा कुनै कन्स्ट्यान्ट x कन्स्ट्यान्ट टाइम्स याच भनेर लेख्न सक्छौँ ठीक छ दुईटा कुरा सम्झिनु पर्यो यो v1 लाई पनि हामीले एउटा कुनै v1 स्क्वायर बाई 2g लाई कुनै कन्स्ट्यान्ट टाइम्स हेडको टर्ममा लेख्न सक्छौँ अनि यो h1 लाई पनि के लेख्न सक्छौँ त भ्यापर प्रेसर प्लस है हाम्रो अब हेडको चाहिँ प्रोजेक्टको हेडको सर्टेन टाइम्स यो फ्याक्टरले मल्टिप्लाई गरेर यति बढी हुनुपर्छ भन्ने क्राइटेरियाको है सो अब यो दुईटा कुरालाई हामीले चाहिँ यहाँ भ्यालुहरू रिप्लेस गरेर चाहिँ के आउँछ त याचन भनेको चाहिँ एच भी प्लस के ड्यास टाइम्स याच भयो याचे त याचे नै भइहाल्यो है माइनस इटा डी v1 स्क्वायर 2g भनेको त एक्स एच थियो है माइनस एचएस अब सिम्पल त्यो एच वालालाई त लिएर आउँ है एच भीलाई पाएकोलाई चाहिँ त गर्दा के आयो त के ड्यास प्लस एक्स इटा डी इन्टु क्यापिटल एच इक्वल्स टु एच ए माइनस एच भी माइनस एचएस यस्तो है यो भनेको एटमोस्फेरिक प्रेसर हेड यो भनेको भ्यापर प्रेसरलाई हेर्न लगो यो भनेको टर्बाइनको सेटिङ है भने यो जुन एउटा कन्स्ट्यान्ट यो टर्म आइरहेछ हामीलाई चाहिँ एउटा यसलाई चाहिँ एउटा नाम दिन्छ त्यसको नाम के हो त सिग्मा सी एच इक्वल्स टु एचए माइनस एचबी माइनस एचएस भयो अब यो सिग्मा सीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि थोमा क्याभिटेसन नम्बर ठीक छ यो नम्बर कसरी आइरहेछ त भन्दाखेरि सर्टेन हेड टर्बाइनको आउटलेटमा आउने प्रेसर हेड चाहिँ भ्यापर प्रेसर भन्दा सर्टेन भ्यालु जहिले पनि बढी हुने किसिमले चाहिँ आउनुपर्छ भनेर यसको चाहिँ यो डेभलप भएको छ नि हैन भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ थोमा क्याभिटेसन नम्बर भनेर भन्छौँ अनि सिग्मा सीको भ्यालु चाहिँ के भयो त एचए माइनस एचबी माइनस एचएस बाई के भयो त हेड भयो है हेड भयो सो यो नम्बरको आधारमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि क्याभिटेसन हुन्छ कि हुँदैन त है फर द गिभन सेटिङ फर द गिभन हेड है फर द गिभन एटमोस्फियर प्रेसर एन्ड भ्यापर प्रेसर क्याभिटेसन हुन सक्ने चान्स छ कि छैन त भने हामी हेर्छौँ है भने फर्दर यसलाई सिम्प्लिफाई गर्दाखेरि यो एटमोस्फेरिक प्रेसर माइनस भ्यापर प्रेसर एटमोस्फेरिक प्रेसरको भ्यालु पनि कन्स्ट्यान्ट हो यो भ्यापर प्रेसरको भ्यालु पनि कन्स्ट्यान्ट हो है यो माइनस यो गर्दा चाहिँ हामीले त्यसलाई एचबी भनेर ब्यारोमेट्रिक प्रेसर भनेर पनि भन्छौँ है एचबी माइनस एचएस बाई एच भनेर लेख्छौँ वेयर एचबीलाई हामी के भन्छौँ ब्यारोमेट्रिक प्रेसर भनेर भन्छौँ होइन ब्यारोमेट्रिक प्रेसर हेड है जुनको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ इक्जाममा दिएन भने पनि हामीले के गर्न सक्छौँ त आफूले एडप्ट गर्न सक्छौँ कति 10.1 हो यहाँ लेखेर हुन्छ है 10.1 जस्तो लाग्छ ओके हेरौँ एकछिन नोटमा ओके 10.1 मिटर हुन्छ है क्वेसनले दिएन भने एचबीको भ्यालु भनेपछि यहाँ न यसलाई सल्भ गर्यो भने चाहिँ एचएस इक्वल्स टु के आयो त एचबी माइनस सिग्मा सी इन्टु एच है सो
हामीले के गर्नु पर्यो त भन्दाखेरि अहिले हामीले भन्दा थियौँ एचएसको भ्यालु जति बढ्यो एचएसको भ्यालु जति बढ्यो त्यति नेगेटिभ त्यति चाहिँ टर्बाइनको आउटलेट प्रेसर नेगेटिभ हुँदै गयो जुन फाइदाजनक भयो। तर त्यो एचएस राख्दै गर्दा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि क्याभिटेसन नहुने किसिमले राख्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो त यो इक्वेसन चाहिँ हामीले यो क्राइटेरिया चाहिँ हामीले के गर्नु पऱ्यो फलो गर्नु पऱ्यो है। सो जहिले पनि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि रियाक्सन टर्बाइन जसमा चाहिँ हामीले फ्र्याक्सन यो ड्राफ्ट ट्युब राखेर डिजाइन गर्छौँ त्यो डिजाइन गर्ने बेलामा चाहिँ त्यसको सेटिङ टर्बाइनको एक्सेसलाई चाहिँ हामीले के कसरी एडजस्ट गर्नु पऱ्यो त भन्दाखेरि यो क्राइटेरिया फुलफिल हुने गरी एडजस्ट गर्नु पऱ्यो है। यसलाई हामी के भन्छ भन्दाखेरि थोमा क्राइटेरिया भनेर भन्छ है, थोमा क्राइटेरिया भन्छ। ठिक छ ल, यो नै हाम्रो के भयो त ड्राफ्ट ट्युब भयो है, ड्राफ्ट ट्युब थ्योरी भयो है। ड्राफ्ट ट्युब थ्योरीले के भन्दो रहेछ त मुख्य दुई कुरा भन्छ। ड्राफ्ट ट्युबको कारणले गर्दाखेरि टर्बाइनको आउटलेटमा चाहिँ नेगेटिभ प्रेसर जेनेरेट हुन्छ भनेर भन्छ, पोइन्ट नम्बर 1। पोइन्ट नम्बर 2 के भन्छ त भन्दाखेरि त्यहाँ नेगेटिभ प्रेसरको जेनेरेट भएको कारणले गर्दाखेरि एडिसनल हेड बढ्छ। ठिक छ, बढ्छ। पोइन्ट नम्बर 3 के भन्छ त भन्दाखेरि त्यहाँ नेगेटिभ प्रेसर त आएको त राम्रो, तर नेगेटिभ प्रेसर चाहिँ घट्दै घट्दै गएर एटमोस्फियर प्रेसरबाट घट्दै घट्दै गएर यदि भ्यापर प्रेसरसम्म पुग्यो भने चाहिँ त्यसले चाहिँ के हुन्छ त क्याभिटेसन फेनोमेना, बोइलिङ सुरु हुन्छ र क्याभिटेसन फेनोमेना सुरु हुन्छ, विच इज भेरी हार्मफुल फर द टर्बाइन। जसको कारणले गर्दाखेरि जहिले पनि टर्बाइन डिजाइन गर्दाखेरि हामीले के गर्नु पऱ्यो त टर्बाइनको सेटिङलाई चाहिँ के को आधारमा मिलाउनु पऱ्यो त त्यो प्रेसर चाहिँ घटेर टर्बाइनको आउटलेटमा चाहिँ प्रेसर चाहिँ घटेर भ्यापर प्रेसरभन्दा कम नहोस् भन्ने हिसाबले डिजाइन गर्नु पऱ्यो। जसको लागि क्राइटेरिया भने चाहिँ के हो त थोमा क्राइटेरिया हो, विच इज गिभन बाई यो फर्मुला। ठिक न, यति हो हाम्रो ड्राफ्ट ट्युब थ्योरीको जिस्ट भनेको है। अब यही ड्राफ्ट ट्युब रिलेटेड एउटा न्युमेरिकल हेरौँ है त। अब ड्राफ्ट ट्युब काप्लान टर्बाइनमा पनि हुनसक्छ, काप्लान टर्बाइन पनि रियाक्सन टर्बाइन हो, फ्रान्सिस टर्बाइनको पनि रियाक्सन टर्बाइन हो। त्यही भएर ड्राफ्ट ट्युब जुनसुकै टर्बाइन नै हुनसक्छ भने यहाँ काप्लान भन्ने भनेको छ। अ काप्लान टर्बाइन developing 3200 kilowatt hour under head of 8 meter, has a draft tube with inlet dia 2.8 meter, and is placed 1.5 meter above tailwater. टेल वाटर भनेको मैले अस्ति भनेको थिएँ के हो, टेल वाटर भनेको टर्बाइनलाई हिट गरिसकेपछि जुन पानी खसेर बग्न सुरु हुन्छ नि, त्यसरी खसिसकेपछि पनि त एउटा लेभल बनाएर बग्छ नि होइन, त्यो लेभललाई हामी गर्छ त भन्दाखेरि टेल वाटर लेभल भनेको छ होइन। एबभ टेल वाटर लेभल इफ भ्याक्युम गज reads the vacuum gauge at inlet at turbine outlet अथवा ड्राफ्ट ट्युब इनलेट indicates reading of 5 meter of water, determine efficiency of turbine if draft tube efficiency
efficiency is 80%. ल यस्तो खाले क्वेसन सोध्यो है। अब ड्राफ्ट ट्युबवाला न्युमेरिकलमा सोध्ने भनेको अब त्यही घरि ड्राफ्ट ट्युबको इफिसियन्सी निकाल्यो भने सोध्छ, घरि ड्राफ्ट ट्युबको इफिसियन्सी दिएर टर्बाइनको इफिसियन्सी निकाल्यो भने भन्छ, घरि ट्युबको इफिसियन्सी दिएर माथिको एरिया निकाल्यो भन्ला है। जेसुकै भनोस्, जे भने पनि हामीले अहिले डेरिभेसन गर्दाखेरि सानो डेरिभेसन जुन गऱ्यौँ त्यही डेरिभेसन अनुसारै हामीले के गर्छ त सोल्युसन गर्छ है। सेक्सन 1 र 2 मा बर्नौलीज इक्वेसन लगाउने है, फर्मुला घोक्नु पनि पर्दैन है। सो के भनेछ त काप्लन टर्बाइनको पावर चाहिँ यति छ अरे, हेड यति छ, अनि ड्राफ्ट ट्युबको इनलेटमा एरिया डायमिटर यति छ भने चाहिँ एरिया आयो होइन। डिस्चार्ज दिएको भए भेलोसिटी आउँथ्यो, डिस्चार्ज छैन है। अनि इज प्लेस्ड 1.5 मिटर टेल वाटर लेभल भन्दा यति मिटर माथि भनेपछि यसले के दियो त सेटिङ दियो। इफ भ्याकुम गज रिडिङ एट ड्राफ्ट ट्युब इनलेटमा चाहिँ के छ त भ्याकुम गज रिडिङ के छ अरे 5 मिटर वाटर छ अरे है। नेगेटिभ प्रेसर हो नि त 5 मिटर वाटर भनेको है। गजले 5 रिड गरेर छ भनेपछि के हो त रिडिङ -5 भयो होइन। डिटरमाइन इफिसियन्सी अफ टर्बाइन इफ ड्राफ्ट ट्युब इफिसियन्सी इज 80% भन्यो है। सो यदि ड्राफ्ट ट्युबको वालाको चाहिँ न्युमेरिकल यसरी सोधेको छ भने काप्लन भन्नु पनि फ्रान्सिस भएर पनि ड्राफ्ट ट्युबवाला न्युमेरिकल हो यो होइन। त्यो भएर ड्रइङ कस्तो बनाउनु त यतै त। सो अहिले मैले बनाए जस्तो यस्तो ड्रइङ बनाइदिने है। अनि इक्वेसन 1 र 2 मा चाहिँ इक्वेसन लगाइदिने है। जहाँ जस्तो सुकै क्वेसन आओस्, यदि ड्राफ्ट ट्युबको क्वेसन हो भने, डिजाइनको क्वेसन होइन ड्राफ्ट ट्युबको है। ल भने के जानकारी दिएको छ त यसको, यो चाहिँ 1.5 मिटर भनेर दिएको छ। यो कति डुब्यो भनेर पनि दिएको छैन है। यसलाई डुबेकोलाई वाइ मानौँ होइन। त्यसपछि अरू के दिएको छ त यो ड्राफ्ट ट्युबको इफिसियन्सी दिएको छ। अनि पावर कति दिएको छ त पावर इक्वल्स टु 3200 किलोवाट, हेड 8 मिटर है। इटा टर्बाइनको चाहिँ वाट, इटा ड्राफ्ट ट्युबको इफिसियन्सी चाहिँ कति छ अरे त 80% छ अरे। यति मात्र जानकारी, अरू केही छ? डायमिटर दिएछ यसको है। डी डायमिटर एट 1 भनेको 2.8 मिटर भने एरिया चाहियो भने यहाँको एरिया हामीले निकाल्न सक्यो है। यति गिभन छ, अरू केही छ गिभन छैन। यहाँको प्रेसर दिइरहेको छ, P1 को प्रेसर चाहिँ कति दिएछ त गज रिडिङ -5 मिटर अफ वाटर, P1/गामा हो यो। मिटरमा भएपछि P1/गामा हो त्यो अफ वाटर दिएछ, यति दिएछ है त। सो सिम्पली के गरिदिनु त राइटिङ अहिलेको जस्तो राइटिङ बर्नौलीज इक्वेसन बिट्विन 1 and 2 है। P1/गामा प्लस Z1 प्लस V1² / 2G इक्वल्स टु P2/गामा प्लस Z2 प्लस V2² / 2G प्लस हेड लस। ठिक छ। P1/गामा को भ्यालु -5 प्लस Z1 भनेको कति आयो त 1.5 मिटर प्लस y है प्लस V1² / 2G इक्वल्स टु यसलाई गजमा लेखिसकेपछि त P2/गामालाई पनि के लेख्नु, केमा लेख्नु पर्यो, गजमा लेख्नु पर्यो। P2/गामा भनेको हामीले के लेख्थ्यौँ PATM प्लस y भनेर लेखेको थियौँ है। अब यो PATM नै गजको लागि के हो त 0 भयो है। 0 प्लस y प्लस V2² / 2G प्लस हेड लस, यस्तो भयो। ठिक छ। y अहिले जस्तो क्यान्सल भयो भनेपछि यो घटाएको कति आयो त -3.5 अथवा 3.5 लाई उता लैजाउँ है। 3.5 इक्वल्स टु के आयो त V1² / 2G माइनस V2² / 2G माइनस HF आयो, यति आयो है। हामीसँग त अब एउटा मात्र टर्म के छ त युज गर्न सक्ने भनेको इक्वेसनको लागि ड्राफ्ट ट्युबको इफिसियन्सी मात्रै छ है। भनेपछि अहिले मैले लेखेको ट्रिक युज गर्ने इक्वल्स टु 3.5 छ होइन। के अरे डिभाइड बाई V1² / 2G इन्टु V1² / 2G होइन, यस्तो आयो। अनि यति भनेको त के हो त ड्राफ्ट ट्युबको इफिसियन्सी हो है।
के आयो अब सल्भ हुने भयो है भनेपछि इटा ड्राफ्ट ट्युब इन्टु v1 स्क्वायर बाई 2g इक्वल्स टु 3.5 आयो इटा ड्राफ्ट ट्युब 0.8 दिएको छ है v1 स्क्वायर बाई 2g इक्वल्स टु 3.5 अब सल्भ गरेर v1 आउने भयो है के आयो त v1 स्क्वायर इक्वल्स टु 2g इन्टु 3.5 बाई 0.8 v इक्वल्स टु v1 इक्वल्स टु अन्डर रुट यति गर्दाखेरि कति आयो त 9.264 मिटर पर सेकेन्ड भन्दा आयो ठिक छ भनेपछि अब त v1 एक्सेस के आयो त हाम्रो टार्गेट के हो त इटा निकाल्ने त p इक्वल्स टु इटा गामा क्युएच फर्मुला लगाउने हो इटा निकाल्ने हो गामा थाहा छ क्यू थाहा छैन एच थाहा छ पी पनि थाहा छ भने क्यू निकाल्नु पर्यो हैन भनेपछि आइहाल्यो क्यू इक्वल्स टु a1 इन्टु v1 गर्नु पर्यो a1 को लागि त डायमिटर दिएको छ पाई d1 स्क्वायर बाई 4 इन्टु v1 गर्ने गर्दा कति आउँछ पाई इन्टु 2.8 पाई d स्क्वायर बाई 4 इन्टु 9.264 57.04 मिटर क्यूब पर सेकेन्ड भने आयो देयरफोर p इक्वल्स टु इटा गामा क्युएच गरिदिने 3200 इक्वल्स टु 0. त्यो त निकाल्ने हो इटा गामा 9 यो किलोवाटमा भएको र गामा 9.8 मा राख्ने डिस्चार्ज 57.04 इन्टु हेड भने त 8 मिटर दिएको छ सल्भिङ वी गेट इटा इक्वल्स टु 71.3200 डिभाइड बाई 9.81 इन्टु 71.48% भनेर आयो है त सो ड्राफ्ट ट्युबवाला न्युमेरिकल अब धेरै जसो पनि सोध्छ अनि सजिलो पनि छ है सिम्पली गर्ने के हो सेक्सन 1 र 2 मा चाहिँ बर्नौलीज इक्वेसन लगाउने हो है अनि हाम्रो अर्को एक्स्ट्रा इक्वेसन भनेको a1 v1 इक्वल्स टु a2 v2 हुन सक्छ है कुनै पर्टिकुलर दुईटाको डायमिटर दिइरहेको छ दुईटाको डायमिटर दियो डिस्चार्ज दियो भने त v1 v2 पनि आइहाल्यो हैन भनेपछि यताउति गरेर यही प्रोसेसमा घरि एउटा हटाइदिएर अर्को निकाल्ने भन्ने किसिमको क्वेसनहरु हुन्छ है जुन चाहिँ यही तरिकाबाट गरिसकेपछि हामी गर्न सकिन्छ है त ल सो थोरै अगाडि बढौँ अलिकति अब फ्रान्सिस टर्बाइनको डिजाइनको कुराकानी गरौँ है छोटो छ अनि त्यो मात्रै पढाउन आउँला है अब फ्रान्सिस टर्बाइनको डिजाइन प्यारामिटर्स एकछिन ल एक सेकेन्ड है त मोबाइल फोन भइसक्यो ओके डिजाइन कन्सिडरेसन्स अफ फ्रान्सिस टर्बाइन है सो अहिले खास त हामी ड्राफ्ट ट्युब थ्योरीलाई मैले केमा इन्सर्ट गरिदिएँ त फ्रान्सिस टर्बाइन पढ्दै गर्दाखेरि कम्पोनेन्ट ड्राफ्ट ट्युब पढ्यो त्यसपछि ड्राफ्ट ट्युब थ्योरीलाई मैले त्यहाँ इन्क्लुड गरिदिएँ है त सो द सेम थ्योरी एप्लाइज फर काप्लान टर्बाइन पनि है त सो अब हेर्छौँ हामी डिजाइन कन्सिडरेसन्स अफ Francis Turbine. ठीक छ स्पीड रेशियो phi है स्पीड रेशियो phi is given by के थियो त फर्मुला त phi को फर्मुला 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 सेम हो के थियो फर्मुला peripheral velocity by theoretical velocity of available
है। यसलाई हामी के भन्छौँ त फाइ भन्थ्यौँ। यो त फर्मुला भइहाल्यो भने फाइ कसरी निकाल्छौँ त है। फाइ युजली रेन्जेस फाउन्ड कति त 0.60 देखि 0.90 ठिक छ। यो चाहिँ फ्रान्सिस टर्बाइनको लागि है। उसको पेल्टनको लागि कति थियो भ्यालु 0.43 देखि 0.48 थियो है। भनेपछि फ्रान्सिसको लागि चाहिँ फाइको भ्यालु के हुँदो रहेछ धेरै हुँदो रहेछ। स्पिड रेसियो के हुँदो रहेछ त धेरै हुँदो रहेछ। त्यति नै हेडमा हैन त्यति नै हेडमा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि पेल्टन टर्बाइन भन्दा फ्रान्सिस टर्बाइन चाहिँ के हुँदो रहेछ त बडी स्पिडले चाहिँ घुम्न सक्दो रहेछ। त्यही भने यो भनेको यसको भ्यालु धेरै हुनु मिनिङ है। ल अब यो त युजली यति भयो। यो हाम्रो फाइलाई फेरि के इम्पेरिकल फर्मुलाबाट चाहिँ पनि रिलेट गरेको छ है। विच इज 0.0197 स्पेसिफिक स्पिडको पावर 2/3 प्लस 0.0275 है। अब इम्पेरिकल फर्मुलाको डेरिभेसन चाहिँ अब प्र्याक्टिकल गरेर चाहिँ निकालेको हो है। भने यदि हामीलाई एनएस थाहा छ एनएस नन छ भने पनि हामीले के गर्न सक्ने भने त यदि एनएस नन छ भने यो रेन्जमा त पर्छ त कति लिने त अब 0.7 लिने कि 0.8 लिने कि रेन्ज पनि अलिकति धेरै भयो नि होइन। कति लिने कन्फ्युजन जस्तो हुनसक्छ डिजाइनमा भने त्यति बेला चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यदि एनएस नन छ भने है सिङ्क्रोनाइज स्पिड यान नन छ भने यानबाट एनएस निकालेर एनएस वाला चाहिँ इम्पेरिकल फर्मुला युज गरेर हामी एक्ज्याक्ट फाइ पनि हामी निकाल्न सक्छौँ। ठिक छ। यो भयो पहिलो पार्ट है। त्यसपछि स्पेसिफिक स्पिड है। स्पेसिफिक स्पिड अफ फ्रान्सिस टर्बाइन इज रिलेटेड टु हेड है। हेडसँग रिलेट गरेको इम्पेरिकल फर्मुला हामी युज गर्न सक्छौँ। एनएस इक्वल्स टु कति हुन्छ त 2400 डिभाइड बाई √h है। 2400 डिभाइड बाई √h गरेर पनि हामीले के सक्छौँ त फ्रान्सिस टर्बाइनको लागि स्पेसिफिक स्पिड निकाल्न सक्छौँ। ठिक छ। ल त्यसपछि अर्को प्यारामिटर के छ डायमिटर निकाल्नको लागि त हामी के गर्छौँ फ्रान्सिस टर्बाइनको डायमिटर निकाल्न भने के गर्नु पर्यो डायमिटर निकाल्नलाई हामीलाई भिबार थाहा हुनु पर्यो है। 3 मा डायमिटर निकाल्नलाई फर डायमिटर जुन चाहिँ टर्बाइनको लागि चाहिँ हामी के गर्छौँ त भिबार इक्वल्स टु πdn/60 वाला फर्मुला युज गर्छौँ। यसलाई मिलायो भने d इक्वल्स टु 60 v/πn भनेर निकाल्न सक्ने भयो। भनेपछि डायमिटर फिक्स टर्बाइनको डायमिटर फिक्स हुनको लागि चाहिँ पहिला त्यो कति स्पिडमा रोटेट गर्ने हो त्यो एन फिक्स हुनु पर्यो अनि त्यसको पेरिफेरल भेलोसिटी पनि फिक्स हुनु पर्यो है। अनि मात्र हामीले के गर्न सक्छौँ त डायमिटर निकाल्न सक्छौँ। ठिक छ। त्यस्तै अब थोमा भनेको थियो थोमस क्याभिटेसन नम्बर चाहिँ है। थोमस क्याभिटेसन नम्बर थोमस क्याभिटेसन नम्बर कतै थोमा पनि थियो है। एनिवेज थोमस क्याभिटेसन आई भनेको जुन सिग्मा सी हामीले निकाल्यौँ थोमस क्याभिटेसन नम्बर सिग्मा सी पनि हामीले इम्पेरिकल्ली फ्रान्सिस टर्बाइनको लागि चाहिँ हामीले रिलेट गरेको छ जसको फर्मुला चाहिँ 0.032 NS/100 NS/100 को चाहिँ होल स्क्वायर गर्नु पर्यो है। सिग्मा सी इक्वल्स टु 0.032 NS/100 को होल स्क्वायर गर्नु पर्यो है। अब यति बेला चाहिँ याद गर्नु पर्यो यो फर्मुला चाहिँ एनएस हामीले निकाल्ने बेलामा पीलाई चाहिँ हर्स पावरमा राखेको वाला फर्मुला लगाएर एनएस निकालेको बेलाको लागि चाहिँ यो इक्वेसन हो है। यदि हामीले पावर चाहिँ किलोवाटमा राखेर एनएस निकालेको छ भने एनएस त अर्कै आउँछ भने यो इक्वेसन पनि त्यति बेला के हुन्छ त अर्कै हुन्छ
है। हामी चाहिँ के गर्नु जहिले पनि एनएसलाई हर्स पावरमा राखेर निकालौँ र अनि सिग्मा सी निकाल्नको लागि चाहिँ यो फर्मुला युज गरौँ है। त्यसपछि 10.1 मिटर रहेछ है सेटिङ। त्यसपछि सेटिङ अफ टर्बाइन है। अरू टर्बाइन डिजाइन गरिसकेपछि सक्यो। फ्रान्सिस टर्बाइन र काप्लान अथवा रिएक्सन टर्बाइन डेभलप गरिसकेपछि के गर्नुपर्ने हुन्छ त सेटिङ पनि हामीले दिनुपर्ने हुन्छ है। सेटिङ अफ टर्बाइन है हामी एचएस भन्ने भन्छौँ है। सेटिङ अफ टर्बाइन एचएस चाहिँ हाम्रो के थियो त एचबी माइनस सिग्मा थोमस क्याभिटेसन नम्बर इन्टु हेड यति थियो है त ठिक छ। थोमा क्याभिटेसन नम्बर इन्टु हेड जति आउँछ त्यो भ्यालुलाई चाहिँ के गर्नु पऱ्यो त यो एचबीबाट चाहिँ घटाउनु पऱ्यो। एचबी भनेको ब्यारोमेट्रिक प्रेसर है विच इज इक्वल टु अल इज इक्वल टु 10.1 मिटर अफ वाटर एट सी लेभल है। 10.1 मिटर अफ वाटरसँग बराबर हुन्छ। क्वेसनले दिएको छैन भने हामी आफै एज्युम गर्न पनि सकिन्छ है। सो सिग्मा सी निकाल्नलाई चाहिँ हामीले के गर्नु पऱ्यो यो फर्मुला युज गर्नु पऱ्यो। यसको लागि एनएस है एनएस ठिक छ। सो अब यति नै हो यसमा चाहिँ डिजाइन क्राइटेरियामा भने अब डिजाइन फ्रान्सिस टर्बाइन भनेर सोध्यो भने चाहिँ नर्मली हामी के डिजाइन गर्नु पऱ्यो त भन्दाखेरि टर्बाइनको डायमिटर निकाल्नु पऱ्यो, त्यो कति स्पिडमा घुम्छ त्यो निकाल्नु पऱ्यो, त्यसपछि त्यसको चाहिँ स्पेसिफिक स्पिड निकाल्नु पऱ्यो है, अनि त्यसको सेटिङ निकालिदिनु पऱ्यो है। टेलवाटर लेभलबाट कहाँ राख्नुपर्छ त त्यसलाई है, टर्बाइनलाई लोकेसन चाहिँ हामी दिनुपर्ने हुन्छ ठिक छ। भने अब यतिको आधारमा चाहिँ हामी के गर्छौँ त फ्रान्सिस टर्बाइनको चाहिँ डिजाइन गर्न सक्छौँ है। जे अब डिजाइन न्युमेरिकल हेरौँ अनि आजलाई त्यति नै गरौँ है त। क्वेसन नम्बर 2 आजको लागि भने डिजाइन proposed hydropower having net head of 150 meter and design discharge 25 cubic is going to use Francis turbine ठीक छ। take turbine efficiency equals to 81%. Calculate speed, specific speed, diameter of turbine and setting of turbine ल है। अथवा डिजाइन अफ फ्रान्सिस टर्बाइन भनेर सोध्यो भने पनि हामीले फ्रान्सिस टर्बाइनलाई निकाल्ने प्यारामिटर भनेको यति चारवटै हो के स्पेसिफिक स्पिड एन, सिंक्रोनस स्पिड एम हैन, स्पेसिफिक स्पिड एनएस, डायमिटर डी र सेटिङ अफ टर्बाइन चाहिँ एचएस हामीले निकालिदिनु पर्ने हुन्छ है ठीक छ। ल अब डिजाइन कसरी सुरु गर्ने त भन्दाखेरि अब हामीले चाहिँ धेरै इम्पेरिकल इक्वेसनहरू पनि देख्यौँ है। इम्पेरिकल इक्वेसनहरू पनि देखियो त्यतातिर अनि फाइको रेन्ज पनि छ त्यहाँ हैन। त्यसपछि हामी के गर्ने त अनि भन्दाखेरि
जहिले पनि अस्ति पनि मैले भनेको छु टर्बाइनको डिजाइन गर्दाखेरि हामीले याद गर्नुपर्ने सबैभन्दा फरमोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो त सिङ्क्रोनस स्पिड हो। यान हामीले जुन फिक्स गर्छौँ यो यान चाहिँ के हुनु पऱ्यो त फ्रिक्वेन्सीसँग सिङ्क्रोनाइज हुनु पऱ्यो है। यो सिङ्क्रोनाइज हुनलाई के हुनुपर्छ नम्बर अफ पोल पेयर्स केमा हुनु पऱ्यो त जहिले पनि इन्ट्रिकल होल नम्बरमा हुनु पऱ्यो है। र यान सिङ्क्रोनस स्पिड यान निकालिसकेपछि करस्पोन्डिङ एनएस चाहिँ के हुनु पऱ्यो यसको करस्पोन्डिङ एनएस हुनु पऱ्यो है। र करस्पोन्डिङ त्यही अनुसार डायमिटरहरू हामीले फिक्स गर्नु पऱ्यो है। ल भने अब हामी सोल्युसनको स्टार्ट कसरी गर्छौँ डिजाइन स्टार्ट कसरी गर्छौँ त भन्दाखेरि सुरुमा त अब यान फिक्स गर्नु पऱ्यो है। सिङ्क्रोनाइज स्पिड फिक्स गर्नु पऱ्यो। त्यसको लागि हामी एनएस निकाल्छौँ सुरुमा है। स्पेसिफिक एनएस इज क्यालकुलेटेड युजिङ इम्पेरिकल फर्मुला है 2400 डिभाइड बाई रुट एच युज गरेर हामी के गर्छौँ त इम्पेरिकल फर्मुला युज गरेर एनएस निकाल्छौँ है। एनएस निकाल्छेपछि के निकाल्न सक्नु मिल्छ एनएस निकाल्छेपछि यान निकाल्न मिल्छ अनि त्यो यानबाट नम्बर अफ पोल पेयर निकाल्ने अनि नम्बर अफ पोल पेयरलाई के गर्ने राउन्ड अफ गर्ने त्यहाँबाट फेरि के गर्ने करेक्टेड यान निकाल्ने अनि करेक्टेड यान निकाल्छेपछि बल्ल के गरिदिने करेक्टेड एनएस निकाल्ने ठिक छ। अनि करेक्टेड एनएस निकाल्छेपछि बल्ल फर्दर फाइहरू क्यालकुलेट गरेर अगाडि बढ्ने है त। ल एउटा कति आयो त 2400 डिभाइड बाई कति हेड 150 दिएको छ है 150 अथवा 195.959 आरपिएम यदि आरपिएम भयो स्पेसिफिक स्पिडको लागि भने अब यान निकाल्नु पर्यो। एनएसको फर्मुला के थियो त एन रुट पी बाई एचको पावर 5/4 त्यही भएर यान निकाल्नुको लागि के चाहियो त एनएस एचको पावर 5/4 डिभाइड बाई रुट पी पी भनेको पावर दिएको छ त छैन निकाल्न मिल्छ गामा इटा गामा क्यु एच इटा गामा क्यु पनि दिएको छ हेड पनि दिएको छ है। पावर कति आयो पी इक्वल्स टु इटा गामा क्यु एच इटा 0.8 गामा 9.81 डिस्चार्ज 25 हेड 150 पछाडि एन्सर केमा आयो किलोवाटमा आयो त्यसलाई हर्स पावरमा लान लागि गर्नु पर्यो त डिभाइड बाई 0.746 है। ल गर्दा पावर कति आयो त 39943.53 हर्स पावर आयो। अब यो सिङ्क्रोन अब यो यान आयो रोटेशनल स्पिड यान इक्वल्स टु के आयो त एनएस 195.95 एनएस रुट पी 39943.53 सरी यो तल रहेछ यो चाहिँ एचको पावर 5/4 150 को पावर 5/4 अन्डर रुट 39943.53 गर्दा कति आयो त यानको भ्यालु 514.70 आरपिएम आयो है। यति स्पिडमा घुम्ने भयो है। तर वी सुड बी स्योर है यति स्पिडमा घुम्दै गर्दाखेरि सिङ्क्रोनाइज हुन्छ कि हुँदैन त है त्यो स्योर हुनु पर्यो है सिङ्क्रोनाइज हुन्छ कि हुँदैन त। त्यसको लागि चेक गर्छौँ हामी के गर्छौँ नम्बर अफ पोल पेयर्स निकाल्छौँ एनपी इक्वल्स टु 60 एफ बाई एन है 60 एफ बाई एन एफ भनेको एसीको फ्रिक्वेन्सी कति हो नेपालको लागि 50 हर्ज 50 हर्ज बाई एन भनेको 514.70 कति आयो त 5.828 आयो होल नम्बरमा आएन है। देयरफोर एडप्ट नम्बर अफ पोल पेयर बराबर कति त 6वटा गराउनु पर्यो 6वटा जोडी है 6 दुना 12वटा म्याग्नेट चाहियो जेनेरेटरमा है। सो एनपी आयो अब बल्ल एनपी फिक्स भयो एनपी फिक्स भएपछि अब के गर्ने करेक्टेड यान निकाल्ने के गर्ने
करेक्टेड यान करेक्टेड जस के हो त 60 F by NP 60 into फ्रिक्वेन्सी 50 by नम्बर अफ पोल पेयर्स कति त 6 भने चाहिँ कति आयो त 500 RPM मा घुमाउनु पर्यो है करेक्टेड यान आयो है अब करेक्टेड यान आएपछि करेक्टेड NS पनि निकाल्न सक्नुभयो है NS करेक्टेड इक्वल्स टु के हो त यान करेक्टेड यान रूट P by H को पावर 5/4 500 रूट कति आयो 39943.53 by 150 को पावर 5/4 गर्दा कति आयो त NS करेक्टेड 190.361 कति थियो 195 थियो 190.361 RPM ठीक छ अब NS करेक्टेड आइसकेपछि हामी के निकाल्न सक्छौँ त फाइ निकाल्न सक्छौँ है किनभने फाइ र NS को चाहिँ के थियो त इम्पेरिकल फर्मुला चाहिँ थियो हैन फाइ कसरी निकाल्न सक्यो 0.0197 NS को पावर 2/3 plus 0.0275 यो NS लाई यहाँ राखिदिने फाइ को भ्यालु कति आयो त 0.6794 है त्यही रेन्जमा पनि पर्यो विच लाइज बिट्विन 0.6 देखि कति भनेर है त्यो रेन्जमा पनि के भयो त पर्यो है 0.6 देखि 0.9 को बिचमा पनि पर्यो है त अब फाइ आइसकेपछि नाउ वी क्यान क्याल्कुलेट डायमिटर है के भन्छ त डायमिटर क्याल्कुलेट v बार आउनु भयो v बार इक्वल्स टु फाइ अन्डर रुट 2g एज गरेर हामी के सक्नु भयो पेरिफेरल भेलोसिटी निकाल्न सक्नु भयो है 0.6794 अन्डर रुट 2gh गर्दा v बार 36.857 मिटर पर सेकेन्ड है यति मिटर पर सेकेन्ड रेसियोमा चाहिँ के हुनु त व्हील घुम्ने भयो है अनि यही रोटेसन स्पिडको आधारमा हामी के गर्न सक्छौँ त यो पेरिफेरल भेलोसिटीको आधारमा डायमिटर निकाल्न सक्छौँ v बार इक्वल्स टु पाइ d n by 60 है यो n जहिले पनि के लिनु पर्यो करेक्टेड n लिनु पर्यो है देयरफोर v बार इक्वल्स के हो त पाइ सरी हामीलाई चाहिएको त d हो d इक्वल्स टु 60 v बार by पाइ n 60 अनि इन्टु v बार भनेको भर्खर निकाल्यो 36.857 डिभाइड बाई पाइ इन्टु करेक्टेड n को भ्यालु त 500 थियो ठीक छ गर्दा कति आयो त डायमिटरको भ्यालु 1.4078 मिटर आयो भनेपछि यहाँसम्म आइपुग्दाखेरि यान पनि आयो NS पनि आयो D पनि आयो है अब के चाहियो त सेटिङ अफ टर्बाइन चाहियो है सेटिङ अफ टर्बाइन HS इक्वल्स टु के हुन्छ त बारोमेट्रिक प्रेसर माइनस थर्मल क्याभिटेसन नम्बर इन्टु हेड हुन्छ है अब थर्मल क्याभिटेसन नम्बर हामी कसरी निकाल्छौँ अहिलेको एम्पेरिकल फर्मुला युज गरेर 0.032 NS by 100 होल स्क्वायर गर्दा कति आउँछ त 0.1159 भनेर आयो देयरफोर HS इक्वल्स टु SB बारोमेट्रिक हेड भनेको जहिले पनि 10.1 लिने माइनस 0.1159 इन्टु 150 गर्नु पर्यो है गर्दा के हो त सेटिङ भ्यालु -7.293 मिटर भनेर आयो HS इक्वल्स कति आयो त -7.293 मिटर यसको मिनिङ के हो त सेटिङको भ्यालु माइनस आउनुको मिनिङ के हो त भन्दाखेरि हामीले अस्ति भनेको थियौँ यो रियाक्सन टर्बाइनको लागि चाहिँ टर्बाइनको एक्सिस भनेको यो टेल वाटर लेभल भन्दा माथि पनि हुन सक्छ है
टेलटर लेभलमै पनि हुनसक्छ र टेलटर भन्दा तल पनि हुनसक्छ है। सो एचएसको भ्यालु पोजिटिभ आयो, एचएसको भ्यालु पोजिटिभ आयो भने त्यसको मिनिङ के हो त भन्दाखेरि त्यति मिटर चाहिँ टर्बाइन एक्सिसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, माथि राख्नु पऱ्यो है, यसो राख्नु पऱ्यो होइन। भने यदि एचएसको भ्यालु चाहिँ नेगेटिभ आउँछ भने त्यसको मिनिङ के हो त भन्दाखेरि टेल वाटर लेभल भन्दा तल चाहिँ के गर्नु पऱ्यो त, डुबाएर राख्नु पऱ्यो है। यसरी यहाँ अब कसरी डुब्छ त, यहाँ यसरी ढाकेर होइन, यसरी डुबाएर राखेको हुनु पऱ्यो है। -7.293 मिटर, ठिक छ। सो क्याभिटेसन नहुनको लागि के हुनु पर्दो रहेछ त, यो केसको लागि टर्बाइनलाई चाहिँ टेल वाटर लेभलभन्दा चाहिँ -7 मिटर चाहिँ तल राख्नु पर्दो रहेछ है। अब अरू न्युमेरिकलमा पोजिटिभ आउनु सक्छ, त्यसको मिनिङ के हो त, टर्बाइन एक्सिसलाई चाहिँ माथि राख्नु पऱ्यो भन्नुभयो है। एचएसको भ्यालु 0 आयो भने मतलब के हो त, टेल वाटर लेभल जहाँ छ एक्सिस पनि के गर्नु पऱ्यो त, टर्बाइन एक्सिस पनि त्यहीँ राख्नु पऱ्यो भन्ने कुरा बुझ्यो है त। ओके, लगभग अब आजलाई यति नै गरौँ है। यहाँसम्म आइपुग्दाखेरि हामीले फ्रान्सिस टर्बाइनको पार्टहरू चाहिँ कम्प्लिट गऱ्यौँ है। फ्रान्सिस टर्बाइनको इन्ट्रोडक्सन के हो, फ्रान्सिस टर्बाइन कस्तो खाले, यसको प्रोपर्टिज के हो, यसको कम्पोनेन्टहरू के हुन्छन् है, अनि यसको वर्किङ फेनोमेना के हो, एकचोटि भिडियोमा पनि हेर्नु होला है। भिजुअलाइज मेन त टर्बाइन बुझ्नको लागि चाहिँ जसले भिजुअलाइज गर्यो उसले बुझिहाल्छ है। टर्बाइनमा कसरी वर्किङ प्रिन्सिपल अफ टर्बाइन, फ्रान्सिस टर्बाइन, पेल्टन टर्बाइन भनेर एकचोटि हेर्नु होला भिडियो, अस्ति पनि मैले एकचोटि तपाईँलाई देखाएँ होइन। त्यो भिडियोहरू एकचोटि हेर्नु होला अझै चाहिँ क्लियर छैन भने त्यति भइसकेपछि अरू डिजाइन प्यारामिटरहरू थाहा पाइहाल्छ, त्यो भिडियोसँग रिलेट गर्न सकिन्छ होइन। भने अब फ्रान्सिस टर्बाइन त्यसको लागि चाहिँ ड्राफ्ट ट्युब इम्पोर्टेन्ट पार्ट रहेछ। ड्राफ्ट ट्युब थ्योरी भने के हो भनेर हेऱ्यौँ हामीले, अनि ड्राफ्ट ट्युबसँग रिलेटेड न्युमेरिकल पनि सोध्न सकिन्छ र फर्दर डिजाइनमा चाहिँ केही इम्पेरिकल फर्मुलाहरू इन्भल्भ भएर चाहिँ डिजाइन पनि हामीले गऱ्यौँ है त। सो आजलाई ल यति नै गर्छौँ हामी होइन। नेक्स्ट क्लासमा चाहिँ हामी के पढ्छौँ भन्दाखेरि काप्लाइन टर्बाइन पढ्छौँ है त। काप्लाइन टर्बाइन कस्तो हुन्छ र त्यसको डिजाइन प्यारामिटरहरू के हुन् त्यो हेरौँला। गएपछि काप्लाइन सकिसकेपछि पनि अझै अरू कुराहरू पनि छन् है, त्यो पनि अब भोलि सकेसम्म नेक्स्ट क्लासमा गरौँला। इक्जाम भन्नु पनि आइसकेको रहेछ 22 गते भनेर होइन। त्योभन्दा अगाडि मिल्छ भने दुईवटा क्लास त यतिकै पनि भइहाल्छ होला होइन। 3टा क्लास जति राखेर चाहिँ सकाउन ट्राई गरौँ होइन एसएससीभन्दा अगाडि। अब कसै भएन भने एउटा क्लास जति बाँकी रहन्छ होला, सकेसम्म नराखौँ भन्ने भन्छु म। त्यो सल्लाह गरेर एउटा क्लास चाहिँ म्यानेज गरौँ है त, 1-2टा, ठिक छ। आजलाई यति नै गर्छ। आजको केही छ सोध्नु भने सोद्धा हुन्छ है त। रोल नम्बर हेर्दैन है, पछि हालेको पछि आयो होला। कति रोल नम्बर तपाईँको? 20। आज 40, 45, 13, 15, 20, 25। ल त्यसपछि आजलाई यति नै गऱ्यो है त।